नमस्कार, ज्योतिष र विज्ञानमा स्वागत छ। म ज्योतिष र विज्ञान कार्यक्रम सञ्चालन गरिरहेको छु। यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 98 60 30 53 65 98 60 30 53 65 मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। त्यस्तै यहाँहरूलाई यहाँको जिज्ञासा छ, विभिन्न पक्षहरूमा यहाँले बुझ्न चाहनुहुन्छ, आफ्नो जिज्ञासा छ भने कमेन्ट बक्समा यहाँले कमेन्ट पनि लेख्न सक्नुहुनेछ। यहाँको जिज्ञासाको हामी उत्तर दिने नै छौँ। यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। 47700136 47700136 मा यहाँ आउन सक्नुहुन्छ। हामी प्रत्यक्ष प्रसारण अन्तर्गत यहाँका जिज्ञासाहरूलाई हामी पूर्ण गर्नेतिर लागिरहेका छौँ। अर्कोतिर हामीहरूले भन्ने गरेका छौँ, विभिन्न ग्रहहरूको योगहरूको आदि इत्यादि बारेमा समस्याहरू कुनै छन् त त्यसबाट हामीले मुक्ति पाउनुपर्छ। र अर्को भनिन्छ, एक ग्रहले अर्को ग्रहलाई दृष्टिगोचर गर्दा पनि यस्ता समस्याहरू बेला बेलामा पर्न आउने पनि कार्यहरू गर्छ। त्यसैले गर्दा हामीले यहाँलाई यिनै कुराहरूको जानकारी गराउनको लागि हामी रेडियो मिरमिरेद्वारा यहाँका जिज्ञासा समस्याहरूको समाधान गर्नेतिर हामी लागिरहेका छौँ। हामीले विभिन्न ग्रहहरूको बारेमा यहाँलाई जानकारी गराएका छौँ। अन्तर्दशा, महादशा, अष्टोत्तरी, विश्वोत्तरी, त्यस्तै गएर मुन्थादशा आदिको बारेमा पनि हामीले जानकारी गराउने प्रयास हामी गरिरहेका छौँ। हामीले विभिन्न माध्यमद्वारा यहाँहरूलाई जिज्ञासा गराउने, यहाँलाई सूचित गराउने, आफ्ना ग्रहहरूको बिग्रेका छन् या सप्रेका छन् या ठिक छन् या बेठिक छन्, या यसबाट कसरी हामीले अवलम्बन गर्न सकिन्छ आदि बारेमा हामीले सधैँ चाहिँ आज पनि जानकारी गराइरहेका छौँ। हामी प्रत्येक दिन बेलुका 8 देखि 9 बजे रेडियो मिरमिरेको साथमा ज्योतिष र विज्ञान कार्यक्रम लिएर हामी आउने गर्छौँ। लामो समय भइसक्यो, यहाँहरूलाई थाहा नै छ। हामी लामो समयको सहकार्य हाम्रो अझै पनि यथावत छ। हामी रेडियो मिरमिरेबाट यहाँहरूलाई विभिन्न जिज्ञासाहरू गराइरहेका छौँ। यहाँलाई हाम्रो स्टुडियोको नम्बर हामीले खुल्ला गरिसकेका छौँ। 47700136 47700136 मा यहाँहरू आउन सक्नुहुनेछ। हामी यहाँको जिज्ञासाहरूको लागि समाधान गर्ने नै छौँ। कुनै पनि ग्रहहरूको औँसी तिथि, पुण्यतिथि आदि इत्यादिमा समस्याहरू आइरहेका हुन्छन् कोही बेलामा। तर यस्ता ग्रहहरूको समस्या आयो भने हामीले कसरी यसलाई शान्ति गर्ने त? जस्तै उदाहरणको लागि शनि र चन्द्रमाको युक्त हुनु विषधारी हो, जसले कुण्डलीमा का सम्पूर्ण भागमा बसेर यसले बहुत खराबी गरिरहेको हुन्छ। त्यसै गरेर राहु र बृहस्पतिको युक्ति भएर बस्नाले गुरु चाण्डाल योग भन्ने परिरहेको हुन्छ, जसले धन सम्पत्तिहरूमा नोक्सान गर्ने, विद्या र बुद्धिमा बाधा गराउने कार्य गर्छ। त्यसै राहु र मङ्गलको युक्ति हुँदा अङ्गारकारक जस्तो महा घटिया योग लागु हुन्छ। यो ग्रह अङ्गारकारक योग भने भनिन्छ तृतीय स्थान, छैठ मेष, दशमेष र एकादश स्थानमा यसले केही शुभ फल दिन्छ। अन्यत्र ठाउँमा पनि यसले बहुतै घातक गर्छ। यो ठाउँमा जति शुभ फल दिन्छ त्यस्तै 8औँ 12औँमा गएर यदि बस्यो भने अङ्गारकारक योग पर्दियो, लग्नमा गएर पर्दियो भने यसले जघन्य अपराधहरू, आफूले नगरेको नसुनेको कुराहरू, बलात्कारी जस्तो जघन्य केसहरूमा जेल जीवन यापन गर्नेसम्म पनि बनाउँछ। यी कुराहरूको त हामीले तपाईँहरूलाई बारम्बार जानकारी गराइरहेका छौँ। तर हामीले तपाईँका ग्रहहरूको के कस्तो छ र कसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको हालको परिस्थिति के छ, गोचरमा के चलिरहेको छ, महादशामा के चलिरहेको छ, तपाईँको कुण्डलीले तपाईँलाई कस्तो कुराहरूको सृजना गराइरहेको छ भन्ने कुराहरू पनि हामी जानकारी गराउँछौँ। त्यसको लागि हामीले अघि नै भनिसक्यौँ 47700136। यहाँहरूले फोन गर्दाखेरि हामीहरूलाई फोन गर्नुहुन्छ। कुनै बेलामा, कतिपय बेलामा यहाँहरूले मोबाइलमा फोन गरेर यहाँहरूको सुझाव हामीले प्राप्त गर्छौँ कि फोन लाग्दैन भन्नुहुन्छ। फोन अनिवार्य लाग्छ। तपाईँहरूले फोन यदि मोबाइलबाट गर्नुहुन्छ या बाहिर ठाउँबाट गर्नुहुन्छ भने 01 अनिवार्य हान्नु होला। 0147700136 0147700136 मा तपाईँले अनिवार्य हान्नुभयो भने अनिवार्य लाग्छ। अनि अर्को कुरो, मोबाइलबाट तपाईँले फोन गर्दै हुनुहुन्छ 01 नहानिकन तपाईँको मोबाइल लाग्दैन। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। कतिपय मान्छेहरूलाई मोबाइलमा गर्न चाहिँ जान्नुहुन्छ, तर फोनमा ल्यान्डलाइनमा गर्नको लागि असुविधा पनि भएको पनि हामीले भेटाएका छौँ। र अहिले कतिपय बेलामा के छ भन्दा नेटवर्किङको प्रब्लमले पनि त्यस्तो गरिरहेको देखिएको छ। किन भन्दा अहिले जुन यो फाइबर भनेर पनि जुन मोबाइलमा नेट लाइन नदिकन चाहिँ पहिलाको जस्तो तारको लाइन नदिकन नेटबाट पनि चलाउने गरिरहेको छ, जुनले घ्याराङ आवाज आएर चाहिँ सुन्नको लागि गाह्रोहरू भएको पनि यहाँहरूलाई थाहा नै छ होला। यस्तो अवस्था पनि आइरहेको छ। तर हाम्रो
भने त्यस्तो फाइबरको लाइन होइन। त्यसैले यहाँहरूले प्रयास गर्नुहोस्, हामी यहाँको जिज्ञासाहरू समाधान गर्न हामी अनवरत लागिरहनेछौँ। हजुर, मैले अघि नै भने गुरु चाण्डाल योग अर्थात् भनौँ राहु केतुको योगहरू। अनि अर्को कुरो के छ भन्दा चतुर्दशी औँसी तिथिमा जन्मिएको व्यक्तिहरूको पनि त्यस्तै फल हुन्छ। चतुर्दशी कृष्ण पक्षको चतुर्दशी होस् या औँसी तिथिमा जन्मिएको व्यक्तिहरूको पनि ठुलो समस्याहरू गराउँछ। त्यसैले गर्दा हामीले जहिले पनि बुझ्नुपर्ने कुरा औँसी तिथि चतुर्दशी तिथिको योगहरू अनि मूलादि मूल नक्षत्रमा, त्यसै अश्लेषामा, स्वातिमा, रेवतीमा, कृतिकामा आदि इत्यादि ग्रहहरूको मा जन्मिएको व्यक्तिहरूको पनि शान्ति स्वस्ति गर्नुपर्ने हुन्छ। अर्को, कुनै घरमा एउटा बच्चा जन्मियो, तर त्यो बच्चा कस्तो भन्दा दाजुभाइ, बाबुआमा अनि दिदी बहिनी अर्थात् सहोदर आफन्तहरूको नक्षत्रमा र जन्मिदियो भने एउटाको लागि निकै अप्ठ्यारो गराउँछ, अरूको लागि गर्दैन, एकजनाको लागि पक्कै पनि अप्ठ्यारो गराउँछ। त्यसैले गर्दा यस्तो बेलामा पनि शान्ति गर्नुपर्ने नितान्त आवश्यकता हुन्छ। यदि शान्ति गरिएन भने एकजनाको लागि घात गराउँछ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने छ। त्यसैले गर्दा यहाँबाट हामीले जानकारी के गराएको भन्दा यस्तो ग्रहहरू पनि तपाईँलाई कतै परेको त छैन, अर्थात् तपाईँको नक्षत्रगत अति गण्डयोग भन्ने हुन्छ। यी योगहरूमा परेर पनि जीवनलाई अलिकति अप्ठ्यारो महसुस गराइरहेको, अप्ठ्यारामा परिस्थितिमा पारेको हामीले धेरै पटक धेरैभन्दा धेरै व्यक्तिहरूको यो पनि पाएका छौँ। तर पनि यो हुँदैमा हामीले त्यत्तिको हतोत्साही हुनुपर्ने आवश्यकता छैन। किनकि भन्दा हामी ग्रहलाई जहिले पनि केन्द्रमा राखेर अध्ययन गर्नुपर्ने हुन्छ। र कुनै ग्रहहरू अर्थात् मैले भने के त भन्दा यदि माङ्गलिक दोष छ भने मङ्गललाई माङ्गलिक मिलान गर्नुपर्छ, नत्र विवाह गर्नु हुँदैन। तर माङ्गलिक 4, 8, 12मा बसेर 4, 6, 8मा र 12मा बसेर माङ्गलिक जब योग लागु हुन्छ 12मा लग्नमा, चौथो स्थानमा, सप्तम स्थानमा, अष्टम स्थानमा, यदि माङ्गलिक दोष त्यो ठाउँमा लागु भएको छ भने पनि त्यस्तै शनि पनि 8औँ 12औँमा लग्नमा, चौथामा, सप्तममा, अष्टममा बसेको छ भने के हुन्छ त भन्दा यो माङ्गलिक दोष लागु हुँदैन। यो माङ्गलिक के हुन्छ त भन्दा बद माङ्गलिक भनिन्छ। यस्तो योगमा जन्मियो भने पनि कतिपय व्यक्तिहरूले माङ्गलिक भ्रम भएको छ कि छैन अथवा अपभ्रंश भएको छ कि छैन, माङ्गल दोष कटिया छ कि छैन भन्न नबुझिकन नै माङ्गलिक छ भन्ने पनि व्यक्तिहरू हुनुहुन्छ। अर्को कुरो के छ भन्दा माङ्गलिक प्रष्टै भएको व्यक्तिलाई पनि यो माङ्गलिक लागु हुँदैन, यस्तो होइन पनि भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। तर यसरी गर्नाले के छ भन्दा स्वयं आफू लगायत अरूलाई पनि त समस्या हुन्छ। कसैको जीवनसँग खेलवाड गर्ने अधिकार त कसैको पनि छैन। यदि हामीले त्यो गरेको खण्डमा के हुन्छ त भन्दा कसैको जिन्दगीलाई बर्बाद हुन्छ। यदि आफूले बरु जानिएको छैन भने सरी भन्नु उपयुक्त हुन्छ। नजान्नु ठुलो कुरो होइन, थाहा नभएको कुरा थाहा छैन भन्नु, अध्ययन गर्नु सिक्नु राम्रो कुरा हो। तर थाहा नै नभएको कुरालाई थाहा छ भनेर कसैको जीवनलाई बर्बादी बनाउने चाहिँ त्यो एउटा के छ भन्दा पाप कर्म मात्रै हुन्छ। त्यसैले गर्दा हामीले जहिले पनि बुझेर यसरी गर्नुपर्ने हुन्छ। जस्तै बृहस्पति शुक्र हस्त भएका बेलामा गरेका कार्यहरूबाट पनि त्यस्तै नराम्रा अवस्थाहरू आउँछन्। तर यहाँ कतिपय बेलामा राम्रो गर्नुभन्दा नराम्रो गर्ने बढी मान्छेहरू छन् र अस्त उदयको केही महत्त्व नदिकन गरेको कारणले गर्दाखेरि स्वयं एक व्यक्तिलाई मात्रै पर्दैन, सिङ्गो राष्ट्रमा पनि असर पर्छ। जस्तै उदाहरणको लागि हामीले भन्नै पर्ने हुन्छ। जस्तै पशुपतिमा जुन राखियो सुनको जलरी राखियो भनेर जुन भन्यो, यो पनि शुक्र अस्तको बेलामा राखियो त यसले के गर्छ त भन्दा व्यक्ति विशेषको होइन, व्यक्ति विशेषसँग गयो सरकारै होइन, तर यो के हो त भन्दा यो राष्ट्रलाई पनि खतरा गर्छ भन्ने कुराहरू हामीले जनाउन खोजेको। यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यसैले गर्दा हामीले भन्ने गरेका छौँ यस्ता कुराहरूबाट जहिले पनि हामी बच्ने काम गर्नुपर्छ। यदि बचिएन भनेदेखि के हुन्छ, पक्कै पनि समस्याहरू हाम्रो सिर्जना भइदिन सक्छ। त्यसैले गर्दा हामीले जहिले पनि यस्ता कुराहरूको लागि हामीले नितान्त होसियार गरेर अगाडि बढ्नुपर्ने हुन्छ र सबल बन्नुपर्ने हुन्छ। सक्षम बन्यो भने मात्रै अनि हामीले पूर्णता गर्न सकिन्छ, नत्र भनेको अवश्यमेव गर्न सकिँदैन। यो कुराहरूको पनि हामीले यहाँहरूलाई जानकारी गराइराखेका छौँ, हामी गराउँदै जानेछौँ भन्ने कुराहरू यहाँहरूलाई पनि हामी जानकारी गराउँछौँ। किनकि भन्दा ग्रहले एक आपसमा कुनै बेलामा त्यस्तो गरेको हुन्छ। यस्तो गरेको खण्डमा पनि हामीले यो ग्रहको सक्षमता कतिको छ, पूर्णता कतिको छ आदि बारेमा पनि हामीले जानकारी लिनै पर्ने हुन्छ। यदि लिन सकिएन भने पक्कै पनि समस्याहरू एकपछि अर्को अर्कोपछि अर्को अर्कोपछि अर्को भएर दिनानुदिन बढ्दै जाने कार्यहरू पनि हुन्छ। त्यसैले गर्दा हामीले यहाँहरूलाई के जानकारी गराउँछौँ भन्दा जहिले पनि यहाँहरूले पनि सोचेर विचार गरेर गरिदिनु भयो भने बढी राम्रो हुन्छ। यस्तो अवस्थामा हामीले ग्रहको
अवस्थालाई जान्नुपर्ने हाम्रो जुन अधिकार छ त्यो अधिकारबाट वञ्चित भइयो भने पनि त्यो पनि त राम्रो होइन। त्यसैले गर्दाखेरि हामीले ग्रहलाई चाहिँ मानेर जानुपर्छ। मानेर गइयो भने पक्कै पनि सफलता हुन्छ भन्ने कुराहरू हामीले यहाँहरूलाई जानकारी स्पष्ट रूपमा यहाँलाई जानकारी गराउँछौँ। र भनिन्छ ग्रहको आधार कुनै ठाउँमा परेको छ या छैन, अर्थात् यी ग्रहहरूले हामीलाई के कस्तो आधारहरू दिएको छ, अर्थात् भनौँ यसले के गर्न खोजिरहेको हो भन्ने कुराहरू पनि हामीले जान्नुपर्छ। र यसरी जानिएर गएको खण्डमा पक्कै पनि हाम्रो के हुन्छ त भन्दा परिस्थितिलाई बहुतै राम्रो गर्ने शुभ गर्ने कार्यहरू पनि गराउँछ भन्ने कुराहरू पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र ग्रहले जबसम्म के छ भन्दा मार्ग निर्देशन गर्दैन तबसम्म हामीले कुनै पनि कार्यहरू गर्नुहुन्न। अतएव गरेको खण्डमा पक्कै पनि यसबाट समस्याहरू सिर्जना बहुत बढीभन्दा बढी पर्न जान्छ भन्ने कुराहरू पनि हामी यहाँहरूलाई जानकारी गराउँछौँ। किनकि भन्नुहोला भने ग्रहहरूको आधार भोलुम के हो त भन्दा यसले हामीहरूलाई चाहिँ आधार दिन्छ। त्यो आधारमा हामी जहिले पनि कटिबद्ध भएर लाग्नुपर्ने हुन्छ। त्यो कटिबद्ध भएर लाग्यो भने पक्कै पनि हामी सफल हुन्छौँ। अतएव यो भइएन भने के हुन्छ त भन्दा समस्याहरूमा झन् बढोत्तरी हुँदै जाने परिणतिहरू हाम्रो आउँछ। त्यस्तो अवस्थामा हामीले बुझेर अगाडि बढ्नु भन्दा विकल्प केही पनि हुँदैन। ग्रहलाई शान्ति गर्नु, स्वस्ति गर्नु, ग्रह शान्ति स्वस्ति गरिसकेपछि त्यसको बाट चाहिँ हामी अगाडि बढ्दै जानु। अनि भनिन्छ यसबाट पर्न जाने विभिन्न कुरीति विसङ्गतिहरू आदि इत्यादिहरू पनि हामीले बाट बच्न सकिन्छ भन्ने कुराहरू पनि हामीले जानकारी गराउँछौँ। अर्को कुरो के पनि भन्नुपर्ने बाध्यता छ भने ग्रहले हामीलाई कुन हदसम्म सपोर्ट गरेको छ त, सपोर्ट गरेको छ कि छैन, यदि सपोर्ट गरेन भने किन गरेन, गर्यो भने किन गर्यो, र कुन ग्रहले विशेष गरेर सपोर्ट गरेको छ। त्यो ग्रहले सपोर्ट गरेको छ भने हामीले त्यसलाई के गर्ने भन्दा त्यो ग्रहको लागि पूर्णतातिर लिएर अगाडि जाने। यदि ग्रहले तपाईँ हामीलाई पूर्णता गरेकै छैन भने हामीले के गर्ने त भन्दा त्यो ग्रहहरूबाट हामी बाहिर रहने। यसरी ग्रहहरूको कुण्डलीहरूमा हामीले भन्ने गरेका छौँ नि, कुण्डलीहरूमा कुनै बेलामा निकै भन्दा निकै व्यवधानहरू सिर्जना भएको पनि हामीले भेटेका छौँ। यस्तो व्यवधान भएको खण्डमा त्यो ग्रहहरूको तत्सम्बन्धी कार्यहरूबाट अगाडि बढ्नुपर्ने हुन्छ। तत्सम्बन्धी कार्यहरूबाट हामी अगाडि बढ्यौँ भने पक्कै पनि के हुन्छ त भन्दा हाम्रो दिनानुदिनको कार्यहरूमा हामी सफल र सक्षम बन्न सकिन्छ भन्ने कुराहरू पनि हामी यहाँहरूलाई जानकारी गराउँछौँ। जब ग्रहले तपाईँ हामीलाई बढीभन्दा बढीको स्तरमा लैजान्छ अनि यातनाहरू दिने कार्यहरू पनि त्यत्तिकै गर्छ। यो यातना किन दिन्छ त भन्दा यो ग्रहको कामै त्यस्तो, यातना गराएर यसले हामीहरूलाई औढ्यारो बनाउने कार्यहरू गर्दैछ। त्यसैले गर्दा त भन्ने गरेका छौँ कि हामीले यसलाई होसियारी पूर्वक हामी अगाडि बढ्नुपर्छ। होसियारी हामीले अपनाइयो भने पक्कै पनि यसले के गर्छ त भन्दा हामीलाई सफल गराउने कार्यहरू गर्छ। यदि होसियारी गर्न सकिएन, त्यसलाई चाहिँ अन्नधुन्नको रूपमा लियो भने पक्कै पनि के हुन्छ त भन्दा नोक्सानी भन्दा विकल्प हुँदैन। त्यसैले हामीले यहाँलाई के जानकारी गराउन चाहन्छौँ भन्दा कुनै पनि ग्रहहरूको यस्तो परिस्थिति यदि सिर्जना भइदिएको खण्डमा सर्वप्रथम त हामीले कुनै पनि दिन कुनै पनि समयमा के गर्नु पर्यो भने ग्रहलाई शान्ति गराउनको लागि ग्रहहरूको गोचरहरूको बारेमा अध्ययन गर्ने अनि शुभ समयमा पारेर कार्यहरू गर्ने। र अर्को कुरो हो सूर्य आदि ग्रहहरूलाई प्रत्येक दिन हामीले के गर्ने, जल चढाउने गर्ने।
जल चढाउँदै गयो भने पक्कै पनि त्यो ग्रहले के गर्छ भन्दा हामीहरूलाई सपोर्ट गर्ने कार्यहरू गर्दछ। यसरी जब हामीले ग्रहको लागि ग्रहको परिस्थितिलाई हामीले बुझ्यौँ भने पक्कै पनि हामी सफलतामा जान्छौँ। यदि हामीले त्यही कुरालाई बुझ्न सकिएन भने चाहिँ के हुन्छ त भन्दा नोक्सानी बिहोर्छौँ। त्यसैले गर्दाखेरि हामीले भन्ने गरेका छौँ के त भन्दा ग्रहको नोक्सानी बिहोर्ने हो भने त भिन्नै कुरा हो, नत्र भने हामीहरूले त्यसबाट हामी बच्ने हो भने पक्कै पनि हामीले के गर्नुपर्छ त भन्दा ग्रहको लागि शान्ति गर्ने परिस्थितिमा हामी जानैपर्छ। यसरी हामी ग्रहको शान्तिमा गइयो भने अर्थात् मैले के भनेको हो भने सूर्य जुन ग्रह छ त्यो ग्रहलाई के गर्ने भन्दा सूर्यलाई हामीले प्रत्येक दिन बिहान बिहान जल अर्पण गर्ने। जल अर्पण गरिसकेपछि के हुन्छ त्यो ग्रहहरूको शान्ति हुँदै जान्छ। ग्रहको राजा सूर्य भएको कारणले गर्दाखेरि हामीले के गर्ने त भन्दा यो ग्रहलाई समय समयमा अर्थात् भनौँ प्रत्येक दिन बिहान बिहान हामीले ठुलो अचम्मको कुरो छैन, यो ठुलो कुरो नभएको हुनाले हामीले यसलाई गर्दै जाने जल चढाउँदै गरिसकेपछि यसबाट के हुन्छ त हामीलाई हरेक कुराहरूमा सफलता गराउने कार्यहरू गराउँछ भन्ने कुराहरू पनि यहाँलाई हामीले जानकारी गराउन गइरहेका छौँ। आज मैले थोरै कुराहरू यहाँलाई जानकारी गराएँ किन भन्दा गुरु चाण्डाल योग जस्तै अङ्गारकारक योगहरूले पार्न जाने जीवनका बहुतै कठ्याङ्ग्रिदा योगहरू भनौँ समस्याका योगहरूलाई चाहिँ के गर्छौँ भन्दा हामीले शान्ति गर्नुपर्ने अवस्था हुन्छ। यो शान्ति गरियो भने पक्कै पनि के गर्छ त भन्दा यसले सफलतातिर लैजान्छ। यदि शान्ति गर्न सकिएन भने पक्कै पनि यसले दुर्बलतातिर लैजान्छ। त्यसले गर्दा हामीले शान्ति गर्नु विकल्प अर्थ हुँदैन, शान्ति गर्नु विकल्प अर्को हुँदैन। त्यसैले शान्ति गरेर हामी अगाडि गयौँ भने पक्कै पनि यसबाट बच्न सकिन्छ भन्ने कुराहरू पनि यहाँलाई हामी जानकारी गराउँछौँ। जब ग्रहको पूर्ण तरिकाले शान्त हुन्छ तब सफलताको अगाडि हामी जान सकिन्छ, पक्कै पनि जान सकिन्छ। तर कुनै बेलामा सफलतातिर जानुभन्दा पनि अगाडि नै के गर्छ भन्दा यी ग्रहहरूले तपाईँ हामीलाई ठुलो नोक्सानी बिहोरिदिने पनि कार्यहरू गर्छ। यस्तो परिस्थितिमा ग्रहहरूले समस्या सृजना गर्यो भने अब यो ग्रहहरूबाट हामी चाहिँ आधारहरू लिन सकिँदैन। आधार नभई हुने बित्तिकै हामीले यो ग्रहलाई विकसित रूपमा अगाडि बढाउन सकिँदैन। जब ग्रहहरूको न्युट्रल पोजिसनमा आउँछ अर्थात् जिरो पोजिसनमा आएर यसले हामीहरूलाई औठ्यारो पारिरहेको हुन्छ त्यतिखेर के हुन्छ त भन्दा मानसिकता दुर्बलतामा जान्छ। मानसिकता जब हाम्रो अपोजिट परिस्थितिमा जान्छ केले गराउँछ त भन्दा यदि शनि र राहुको युक्तिबाट दृष्टि जबसम्म गर्छ तब त्यतिखेर के हुन्छ भन्दा मानसिक दुर्बलता। किन भन्दा शनि र राहु भनेको दुईटा ग्रह यस्तो के मङ्गल र राहु भनेको यस्तो, मङ्गल भनेको तपाईँको आगो कारक भयो अनि यता राहु भनेको तपाईँको धुवा कारक भयो। यो दुईटा ग्रहको मिक्सिङ हुने बित्तिकै के हुन्छ त भन्दा होला भने मानसिकतामा बहुत नराम्रो प्रबलता आउँछ। यो मानसिकतामा बहुत दुर्बलता आउने बित्तिकै हाम्रो समस्या एकमाथि अर्को अर्कोमाथि अर्को अर्कोमाथि अर्को हुन्छ। हामीले जुनलाई कन्ट्रोल लेभलभन्दा बाहिर जानुपर्ने हुन्छ। यसरी ग्रहहरूको कन्ट्रोल लेभलबाट हामी जब बाहिर जान्छौँ तब यसले के गर्छ त भन्दा हाम्रो जीवनमा नकारात्मक भन्दा नकारात्मक चिजहरू ल्याइदिन्छ अनि यसले श्वास प्रश्वासमा पनि खराबी गर्छ, रक्त सम्बन्धी पनि खराबी बनाउँछ। अतएव त्यही बेलामा हामीहरूको यदि दुर्घटना पर्न गयो भने बहुतै ठुलो डेन्जर खतरनाक ब्लास्टिङ अवस्थाको दुर्घटनामा पुगिन्छ। विभिन्न ग्रहहरूको बारेमा यहाँहरूलाई हामीले जानकारी गराउँछौँ। हामी ग्रहहरूको मात्रै नभइकन विभिन्न अन्तर्दशाहरूको बारेमा र यहाँहरूलाई केही समय पछाडि हामीले अर्को एउटा प्रयास पनि गरिरहेको छौँ कि यसका अन्तर्दशाहरूबाट पनि के कस्तो अवस्थाबाट हामी जान्छौँ भन्ने कुराहरू पनि हामीले यसलाई जानकारी गराइरहेका छौँ गराउँछौँ। र अरू पनि योभन्दा शास्त्रीय नियम धेरै छन्। हाम्रो
ऋषिमुनिहरूले हामीहरूलाई धेरै शास्त्रहरूको बारेमा व्याख्या गरिदिनु भएको छ, धेरैभन्दा धेरै गर्नुभएको छ। तर हामीले ती विषयमा कतिपय विषयमा हामीले नजान्न सक्छौँ। तर यदि जानिएन भने त्यसलाई अध्ययन अनुसन्धानको माध्यमबाट हामीले के गर्नुपर्छ त भन्दा पूर्णता गर्नुपर्छ। पूर्ण त्यहाँनिर हुन्छ जब हामीले ग्रहहरूको लागि साँच्चै राम्रा परिस्थितिहरूमा हामी गयौँ भने मात्रै यो कुराहरू पूर्ण हुन्छ, नत्र हुँदैन। यिनै कुराहरूको हामीले जानकारी गराउन चाहेको र रेडियोको माध्यमबाट हामीले यिनै कुराहरूको तपाईँहरूलाई सूचित पनि गराएको हो। भोलिको आउँदो दिनहरूमा पनि तपाईँको के छ भन्नु होला भने एउटै ग्रह एकै ठाउँमा बस्दैन। आजको समयलाई ठिक 18 वर्षदेखि 19 वर्षमा तपाईँले हेर्न सक्नुहुन्छ कि त्यो परिस्थितिमा पनि तपाईँको अहिलेको समय उस्तै रिटोलिङ हुनसक्छ, अर्थात् फेरि दोहोरिएर आउन सक्छ। त्यही नै नहुन सक्छ। त्यस्तै प्रकृतिको त्यस्तै भाव लिएर यो ग्रहहरू आउँछ र यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बोल्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 98 60 30 53 65 98 60 30 53 65 मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय पनि लिन सक्नुहुन्छ। यस संस्थाले यहाँलाई समय उपलब्ध गराइदिन्छ। सोही समय स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा जानकारी पाउने सक्नुहुनेछ। हामीले यहाँलाई जानकारी गराइसकेका छौँ, किन भन्दा ग्रह गोचरले के कस्तो परिणतिहरू गराउँछ र यसबाट पर्न जाने विभिन्न सुविधा अर्थात् दुविधाहरूबाट के कस्तो हुन्छ भन्ने कुराहरू पनि हामी यहाँहरूलाई जानकारी गराउँछौँ। र भनिन्छ ग्रहहरू गोचरहरूले तपाईँ हामीलाई समय समयमा कुनै औठ्याराहरू बनाउँछ, कुनै बेलामा सौठ्याराहरू बनाउँछ अनि र कोही बेला आपत र विपदहरू पनि बनाइरहन्छ, कुनै बेलामा सुख समृद्धिहरू पनि ल्याउने कार्यहरू गराउँछ। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू के हो भने ग्रहहरूको हामी जहिले पनि हामीले समन्वय गरेर जानुपर्ने कुराहरू पनि हामीहरूले बुझ्नुपर्ने कुराहरू हो। त्यसैले हामीले यहाँहरूलाई जानकारी के गराउँछौँ भन्दा ग्रहहरूमा जे जस्तो परिस्थिति छ त्यसलाई हामीले बुझेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी त्यसबाट सफलताको श्रेणीमा पुग्छौँ भन्ने कुराहरू पनि हामीहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यहाँहरू आउँदै गर्न सक्नुहुन्छ 477 0136 मा 477 0136 मा यहाँहरूका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा हामीले यहाँहरूलाई जानकारी प्रत्यक्ष रूपमै जानकारी गराउँछौँ। हाम्रो स्टुडियोको नम्बर यहाँलाई हामीले अघि नै भनिसकेका छौँ 477 0136 477 0136 मा यहाँहरू आउन सक्नुहुनेछ। त्यसै कोही फोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो हजुर, कहाँदेखि हुनुहुन्छ? म यो चाबेलबाट। हजुर भन्नुहोस्, यहाँले कसको बारेमा हो? मेरो एउटा छोरी छ। हजुर हजुर उहाँ उसको जन्म चाहिँ हजुर हजुर भन्नुहोस्। 2067 हजुर माघ 1 गते। हजुर समय भन्नुहोस्। बिहान 8 देखि 9 बजेको बिचमा। बिहान 8:30 बजे। जन्म जिल्ला उसको काभ्रे। काभ्रे। अनि जिज्ञासा चाहिँ उसको के छ, उसको राम्रो नराम्रो भन्ने। ठिक छ, तपाईँको नानीको के कस्तो ग्रहको परिस्थिति चाहिँ हामी जानकारी गराउने नै छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, तपाईँ रेडियो मेरी सुन्दै गर्नु होला। धन्यवाद। हजुर, उहाँको 2067 साल 10 महिना 1 गतेको जन्म, बिहानको 8:30 बजेको जन्म र जन्म जिल्ला काभ्रे भनेर उहाँले हामीलाई समय पाउनु भएको छ। उहाँको छोरीको बारेमा के कस्तो ग्रहको परिस्थिति छ हामी जानकारी अनिवार्य गराउने छौँ। हजुर, तपाईँको छोरीको ग्रहको अवस्था यस्तो देखिन्छ। तपाईँको छोरीको कृतिका नक्षत्र द्वितीय चरण यीबाट नाम उठेको छ। राशिमा वृक राशि पर्छ। त्यसै गरेर लग्नमा मकर लग्न पर्छ। लग्नमा मङ्गल अनि सूर्य गएर बसेको छ। सूर्य त तपाईँको केन्द्रवर्ती बसेको छ। सूर्यले के छ, सरकारी जागिरहरू गर्ने कार्य गर्छ। तर लग्नमा बसेको मङ्गलले के गर्छ भने दाँत मुख सम्बन्धी समस्याहरू गराउने, प्रेसर हाई या लो हुने कार्य पनि गराउँछ। ज्वाला युगले अलि लड्ने, दुर्घटना आदिहरू बढी गराउने कार्य गर्छ र सङ्घर्ष बढी गर्नुपर्ने हुन्छ। अर्को कुरो, तपाईँको छोरीको बिहा गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गरिदिनु होला। यहाँ आँखको बिरुवामा बिहा गरेर गर्नुपर्छ। द्वितीय स्थानमा कुनै पनि ग्रह छैन। तृतीय स्थानमा गुरु बृहस्पति गएर बसेको छ। गुरु बृहस्पतिले सुख समृद्धि वैभवहरू गराउने, दाजुभाइसँगको सम्बन्धहरू बहुतै घनिष्ठ गराउने कार्य गर्छ। पराक्रमलाई उच्च गराउँछ। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चमी स्थानमा गएर चन्द्रमा बसेको छ। पञ्चमी स्थानको चन्द्रमाले विशेष गरेर के छ, स्वर्ण आदि लाभ, सुन घर गहनाहरूको लाभ गराउँछ, धन सम्पन्नता गराउँछ। छैठौँ स्थानमा गएर केतु बसेको शत्रुलाई नाश गर्छ। सप्तममा अष्टममा कुनै पनि ग्रह छैन। नवौँ स्थान भाग्य स्थानमा गएर शनि बसेको छ। भाग्य स्थानको शनिले अलि त्यागी बनाउँछ भन्न भनिएको छ। तर के छ भन्दा त्यागी बनाउँछ एकतिर, अर्कोतिर सर्पसुर्पी बोकेर नै नागबाबा जस्तो पनि बनाइदिन्छ पनि भनिएको छ। तर यसो हुँदाहुँदै पनि के छ भन्दा तपाईँको छोरीको नवौँ स्थानमा शनि बसेको कारणले गर्दाखेरि
तपाईँको बुवाको पालाको भाला खुँडा तरवार खुकुरी बन्दुक छ भने घरमा नराख्नुहोला। दशमा कुनै पनि ग्रह छैन, एकादशी स्थानमा गएर शुक्र बसेको, शुक्र अलि नीच अवस्थामा बसेको हुनाले भौतिक सुख समृद्धिमा अलिक कमजोरी गराउँछ। व्यायाममा राहु अनि बुध गएर बसेको छ, जडयोग लागु भएको छ। जडयोगले के छ, मानसिक सन्तुलन गुमाउने कार्यहरू गरिदिन्छ पनि भनिएको छ र अलिक कार्यहरूमा ढिला सुस्ती गर्ने कार्यहरू पनि उहाँको अनिवार्य गर्छ। अहिले त नानी 10 वर्षको हुनु, 10 वर्ष 8 महिनासम्म चन्द्रमाको पालो छ। चन्द्रमा हुन्जेल धन सम्पन्नताहरू गराउने कार्य गर्छ मातापिताको लागि। त्यसभन्दा पछाडि मङ्गलको पालो आउँछ। मङ्गलको पालोमा अलि लड्ने चोटपटक आदि भयहरू, अग्निको भयहरू, करेन्ट आदि भयहरू बढी गराउँछ। अलि यसमा होसियार गर्ने। मङ्गलको 10,000 जब स्वस्ति शान्ति गर्ने। यता गएर 13 वर्षसम्म सिद्धाको पालो छ। सर्वकार्य सिद्धिरस्तु भन्छ। तर पनि के छ भने शत्रु गृहमा गएर बसेको शुक्रले सुखमा अलिकति कमजोरी गराउँछ। त्यसैले महालक्ष्मीलाई दर्शन गर्दै गर्नु भए पनि बढी शुभ हुने देखिन्छ। धन्यवाद हजुर। उहाँलाई हामीले जानकारी गराइसकेका छौँ। यहाँहरू पनि आउँदै गर्न सक्नुहुन्छ। यस्तै कुराहरूमा हामी जानकारी गराउँछौँ। 4770136मा हामीले विभिन्न ग्रहहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ र हामी यो कुरा पनि यहाँहरूलाई जानकारी के गराउँछौँ भन्दा कुनै पनि ग्रहहरूको एक आपसमा मिल्ती होस् या अमिल्ती होस्, जेसुकै भएको खण्डमा पनि यस्तो परिस्थिति आउन सक्छ। यो कुरा पनि हामी यहाँलाई जानकारी गराइरहेका छौँ। हजुर, हामीले उहाँलाई पनि जानकारी के गराएको भने हाम्रो ग्रहहरूको परिस्थिति के कस्तो हुन्छ त, यसबाट पर्न जाने के छ आदि इत्यादि बारेमा पनि हामीले जानकारी गराइरहेका छौँ। हजुर, यहाँहरू आउन सक्नुहुन्छ। हामी यहाँहरूलाई जानकारी अनवरत गराउँदै जाने कुराहरू पनि यहाँलाई जानकारी गराउँछौँ। मैले अघि नै भने अङ्गारकारक योगहरू जस्ता यस्ता योगहरू जुट्यो भने विभिन्न खराबीहरू आउँछ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हजुर, नमस्कार। नमस्कार, कहाँदेखि हुनुहुन्छ? म यही काठमाडौँदेखि। हजुर, भन्नुहोस् यहाँले कसको बारेमा होला? मेरो आफ्नो श्रीमतीको। हजुर, श्रीमतीको जन्ममिति भन्नुहोस्। 2049। हजुर, पौष 6 गते। 6 गते। समय भन्नुहोस्। बिहान 6 बजे। बिहानको 6 बजे। अनि जन्मदिन? अर्घाखाँची। अनि जिज्ञासा? स्वास्थ्य स्थिति अनि हजुर भन्नुहोस्। हजुर, स्वास्थ्य स्थिति अनि त्यसभन्दा अर्को? अनि त्यो बालबच्चाहरू होइन। हजुर हजुर। त्यसपछि पढाइको बारेमा जागिर, त्यही हो। समग्रमा बुझ्न चाहनुहुन्छ। ठिक छ, तपाईँको ग्रहको परिस्थिति के कस्तो छ हामी जानकारी गराउँछौँ। 2049 साल पौषको 6 गतेको बिहानको 6 बजेको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ र उहाँको जन्म जिल्ला अर्घाखाँची पनि भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको ग्रहको परिस्थिति के कस्तो छ हामी जानकारी अनिवार्य गराउनेछौँ। हजुर, तपाईँको श्रीमतीको ग्रहको परिस्थिति यस्तो छ। विशाखा नक्षत्र तृतीय चरण तीयबाट नाम उठेको छ। विशाखा नक्षत्र तृतीय चरण तीयबाट नाम उठेको छ। राशिमा तपाईँको तुला राशि, त्यसै गरेर लग्नमा वृश्चिक लग्न छ। लग्नमा राहु अनि बृहस्पति बुध गएर बसेको छ, जुनले जडयोग भनिन्छ। जडयोगले अलिकति समस्याहरू बढी गराउने कार्य गर्छ। किनकि भन्नु हुनाले जडयोगले अलि मानसिक सन्तुलन गुमाउने कार्यहरू पनि गरिदिन्छ भन्ने पनि भनिएको छ र स्ट्रगल अलि बढी गर्नुपर्ने हुन्छ। द्वितीय स्थानमा गएर सूर्य बसेको छ। द्वितीय स्थानको सूर्य अलिकति विशेषता अलिकति खराबी मानिन्छ, या महिला होस् या पुरुष होस्। किनकि भन्दा द्वितीय स्थानमा गएर बसेको सूर्यले के गर्छ भन्दा विपरीत लिङ्गीहरूसँग अलि होसियार गर्नुपर्छ। अथवा बाणीमा भनौँ, बोलीमा या कार्य गराइमा जुनसुकै कुराहरूमा होसियार गर्नुपर्छ। उनीहरूलाई चित्त दुखाउने कार्यहरू विपरीत लिङ्गीमा चित्त दुखाउने कार्य गर्नु हुँदैन। जस्तै बुवा, दाजु, भाइ, श्रीमान अर्थात् बाहिरी केटा किन नहोस्, उनीहरूले नराम्रो भने पनि आफू बोल्दै नबोली हिँड्नु बढी कल्याण हुन्छ। यदि त्यसमा बार्गेनिङ गरी उनीहरूले चित्त दुखाएको खण्डमा आफ्नो भाग्यलाई पनि अवरोध गर्छ भनेर भनिएको छ। तृतीय स्थानमा गएर शनि बसेको छ। पराक्रमलाई उच्च गराउँछ। 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन। शुक्र पनि त्यही ठाउँमा गएर बसेको सुख समृद्धिहरू गर्ने कार्य गर्छ र पारिवारिक जीवनमा भनिन्छ शनि र शुक्रको बेजोड मिलन भन्ने भनिन्छ। चौथो स्थान, पञ्चमी स्थान, छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर केतु बसेको छ। केतुले अलिकति दिन प्रतिदिनको कार्यहरूमा अवरोधहरू बढी गराउँछ र पाठेघर सम्बन्धी पेट सम्बन्धीको समस्याहरू थोरै गराउने कार्यहरू गराउँछ। अलि ढिला सन्तान गराउने कार्य पनि गराउँछ भनेको छ। अष्टम स्थानमा कुनै पनि ग्रह छैन। नवम स्थानमा मङ्गल गएर बसेको छ। मङ्गल नीच अवस्थामा भएको हुनाले अलि ढिलो भाग्य उदय गराउँछ। दशम स्थानमा कुनै पनि ग्रह छैन। एकादशी स्थानको बृहस्पतिले सुख समृद्धि वैभवहरू गराउँछ। व्यायामेशमा चन्द्रमा छ। व्यायामेशको चन्द्रमाले आफ्नै कारण लापरवाहीले आँखाहरू गुमाउने सम्भावना पनि हुन्छ पनि भनिएको छ र मन अलिकति बेचैनी गराउँछ। चिन्ता र अस्थिरताले बढी सताउने कार्यहरू पनि उहाँलाई बढी गर्छ भनेर भनिएको छ। अहिले उहाँको 49 सालको जन्म जुन भन्नुभयो तपाईँले, अहिले उहाँ
28 वर्षको हुनुभयो। 28 वर्षमा तपाईँको 34 वर्ष 8 सम्म चाहिँ बुधको पालो छ। 34 वर्ष 8 महिना बुधको पालो छ। बुध लग्नमा गएर जडयोग लागू भइदियो, जसले गर्दाखेरि स्मरण शक्तिमा ह्रास आउने, कार्यहरूमा व्यवधान गर्ने, कार्यहरू गर्ने भएको हुनाले यो जडयोगको शान्ति गर्ने। अनि साना 8-9 वर्ष 10 वर्षसम्मका नानीहरूको लागि यसो टिका लगाएर उनीहरूलाई दक्षिणाहरू दिने, हरियो चुराहरू, हरिया कपडाहरू दिने गऱ्यो भने बढी राम्रो हुन्छ। त्यसै गरेर तुलसीको फेदमा या तुलसीको मुठमा बसेर विष्णु सहस्रनामको पाठ गर्ने अर्थात् गराउने आदि गर्नाले पनि तपाईँको यो बुधको जुन कुप्रभावबाट तपाईँलाई बच्न सकिन्छ। साथसाथै भनिन्छ जडयोगको अनिवार्य शान्ति चाहिँ गर्नुहोला। उतातिर गएर तपाईँको श्रीमतीको अहिले 33 वर्षसम्म सङ्कटाको पालो छ। सङ्कट हो, महासङ्कट, सङ्कटाले महासङ्कट गर्छ। पिताको नाश, धनको नाश, विदेशको बास भन्छ। सङ्कटाले निकै औठ्यारो गराउने, शरीरमा पनि रोगी बनाउने, त्यस्तै गरेको आँटेताको कार्यहरूलाई पनि अवरोधहरू गराउने कार्यहरू विशेष गरेर गर्ने भएको हुनाले सङ्कटाको 8000 जप स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने बढी राम्रो हुने देखिन्छ। धन्यवाद हजुर। उहाँलाई पनि हामीले जानकारी गरायौँ। हामी विभिन्न ग्रहहरूको बारेमा यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ। हामी यहाँका जिज्ञासा समस्याहरूको लागि हामी जानकारी गराउँदै जान्छौँ र हामीले भन्ने गरेका छौँ। किनकि भन्नु होला भने यहाँको ग्रहको परिस्थितिमा के कस्तो ग्रहहरू चलिरहेको छ यसबारेमा पनि हामी जानकारी अवश्यमेव गराउँछौँ। त्यसैले गर्दा हामीले भन्ने गरेका छौँ ग्रहहरूको कुनै पनि बेलामा यस्तो अवस्था यदि आएको खण्डमा हामीले के गर्नुपर्छ भन्दा यसबाट हामी बच्ने अवस्थाहरू सिर्जना अनिवार्य गर्नै पर्ने हुन्छ। यो कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउँछौँ। कुनै बेला यस्तो हुनसक्छ, तर त्यो भयो भन्दैमा हामीले औठ्यारो मान्नुपर्ने परिस्थिति पनि हुँदैन। किनकि भन्नु होला भने यस्ता ग्रहहरूले कुनै बेलामा हामीलाई समस्याहरू सृजना गर्ने कार्यहरू गराउँछ। त्यसबाट बच्नको लागि हामीले भनिहाल्यौँ होसियारी अपनाइयो भने पक्कै पनि सफलता भनेको हुन्छ नै। यो कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र विभिन्न ग्रहहरूको यस्तो परेको खण्डमा हामीले आफ्नो ग्रहहरूको लागि कसरी हुन्छ त समन्वय अर्थात् कसरी हुन्छ पूर्णतातिर हामी जानुपर्ने कुराहरू पनि यहाँलाई हामी जानकारी गराउँदै आइरहेका छौँ। र भनिन्छ ग्रहहरूको गोचरहरूमा यस्तो कुनै प्रब्लम भएको खण्डमा हामीले के गर्नुपर्छ त भन्दा शान्ति सोची गरेर अगाडि बढ्नुपर्छ। यिनै कुराहरूको जानकारी गराउँछौँ। र थोरै समय बाँकी छ, तर पनि कोही फोन लाइनमा आइसक्नुपर्छ। हाम्रो प्राविधिक मित्र हामी जानकारी गर्नुभएको छ, उहाँलाई हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो हजुर, कहाँदेखि हुनुहुन्छ? हजुर, म काठमाडौँदेखि हो। भन्नुहोस् यहाँले कसको बारेमा होला? हजुर, मेरो आफ्नै बारेमा। हजुर, जन्ममिति भन्नुहोस् न। 2056 6 महिना 12 गते। 6 महिना 12 गते। अनि समय? राति 9:30 बजे। रात्रि 9:30 बजे। अनि जन्म जिल्ला? प्युठान। प्युठान। अनि जिज्ञासा? जिज्ञासा मेरो जागिरको बारेमा, पढाइको अनि विवाहको बारेमा समग्रमा बुझ्न चाहनुहुन्छ। ठिक छ, उहाँको ग्रहको परिस्थिति के कस्तो छ हामी जानकारी गराउँछौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु। धन्यवाद हजुर। उहाँको 2056 साल 6 महिना 12 गते बेलुकाको रातिको 9 बजेको जन्म, 9:30 जन्म भनेर भन्नुभएको छ। जन्म जिल्ला प्युठान भनेर पनि उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको ग्रहको परिस्थिति के कस्तो छ हामी जानकारी अवश्य नै गराउँछौँ। हजुर, तपाईँको पनि कृतिका नक्षत्र तृतीय चरण ऊबाट नाम उठेको छ। राशिमा वृक राशि पर्छ। त्यसै गरेर लग्नमा पनि वृषकै लग्न पर्छ। लग्नमा चन्द्रमा गएर बसेको छ। लग्नमा चन्द्रमाले शुभ समृद्धिहरू गर्ने कार्य गर्छ। द्वितीय स्थानमा छैन, तृतीय स्थानमा राहु शुक्र गएर बसेको। राहु र शुक्रले अमत्य योग हुन्छ। अमत्य योगले के गर्छ भन्दा अर्ब खर्म रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्तिहरू लेखाइदिन्छ। विद्या र बुद्धिले पनि त्यति राम्रोसँग काम गर्दैन। पत्नीलाई रोगी गराउने कार्यहरू गराउँछ र पत्नीसँगको सम्बन्ध राम्रो हुँदैन। विवाह गरेर यदि 3 वर्षभित्रमा पनि सन्तान नभएको खण्डमा निसन्तान गराउँछ भनेको छ। त्यसैले अमत्य योगको शान्ति गर्नुहोस्। पत्नीसँगको सम्बन्ध राम्रो हुँदैन, झै झगडाहरू बढी गर्नुहुन्छ। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा सूर्य गएर बसेको छ। हार्ड विषयमा अध्ययन गर्नु बढी राम्रो हुन्छ। म्याथमेटिक्स, साइन्स, इङ्ग्लिस आदि इत्यादिमा। छठौँ स्थानमा गएर बुध बसेको छ। बुधले सुख समृद्धिहरू गर्ने कार्य गर्छ भने सप्तम स्थानमा मङ्गल गएर बसेको छ। माङ्गलिक योग छ, तर पनि के छ भन्दा तपाईँको व्यायामेशमा गएर शनि बसेको हुनाले तपाईँको माङ्गलिक भङ्ग योग लागु भएको छ। माङ्गलिक दोषको कुनै पनि दोष हुँदैन। यसले के गर्छ सर्जनाहरू बनाउने कार्यहरू गराउँछ। धातु सम्बन्धीको कार्यहरूबाट लाभ गराउँछ। अष्टममा कुनै पनि ग्रह छैन। नवौँ स्थानमा गएर केतु बसेको छ। केतु नवौँ स्थानमा गएर बस्नु यता पराक्रम भावमा गएर तपाईँको अमत्य योग बस्नु भएको हुनाले आफ्नो स्वधर्मलाई त्यागेर परधर्मतिर लागेर चाहिँ हिँड्ने पनि गराउन सक्छ पनि भनेको छ। अर्को कुरो के छ भन्दा उच्चता पनि गराउँछ पनि भनेको छ। दशम स्थानमा कुनै पनि ग्रह छैन। 11औं छैन। 12औं स्थानमा गएर बृहस्पति बसेको छ। बृहस्पति सुख समृद्धिहरू गर्ने तपाईँको कुलको दोष छ। कुललाई मान्नु होला। व्यायामेशमै गएर तपाईँको शनि बसेको हुनाले अलि ढिला सुस्ती गर्ने कार्यहरू तपाईँलाई बहुतभन्दा बहुत गर्छ। त्यसले गर्दा तपाईँ अगाडि बढ्नको लागि गर्नु होला। र अहिले तपाईँको 56 सालको जुन जन्म भनेर यहाँले भन्नुभएको छ, अहिले तपाईँको महादशामा
21 वर्षको हुनुभयो तपाईँको 27 वर्ष 4 महिना राहुको पालो छ, जुन राहु तृतीय स्थानमा गएर बसेको छ। राहुले त्यति खराबी गर्दैन, तर अमृत योगले अलि बढी समस्या गर्ने हुनाले अमृत योगलाई शान्ति गर्नुहोला। यतातिर 21 वर्षमा सङ्कटाको पनि पालो चलेको छ। सङ्कटा र शनि दुईटा जुट्दाखेरि के छ भने स्वामी पत्नी ग्रह जुट्दा मनुष्यका छुट फन्न भन्छ, त्यसैले गर्दा यो अलिकति खराबी छ। सङ्कटाको 8000 जपसोसी शान्ति, राहुको 18000 जपसोसी शान्ति चाहिँ अहिले गरिदिनु, किन भन्दा यो 21 वर्षको लागि तपाईँको अलिकति कठिन छ, तपाईँलाई रोगी बनाउन पनि सक्छ, कुनै अलिकति कष्टकालीनको परिस्थितिमा सिर्जना गराउन सक्छ भनिएको छ। आउँदो असोजसम्ममा तपाईँलाई निकै औठ्यारो केही न केही पर्न सक्छ, त्यसबाट बच्नु होला। धन्यवाद हजुर। यसका साथसाथै लगभग आजको हाम्रो कुण्डली विज्ञानको निर्धारित समय पनि समाप्त भइसक्यो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि हामी कुण्डली विज्ञानबाट ज्योतिष र विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 98 60 30 53 65 98 60 30 53 65 मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्दै आजको लागि म ज्योतिष र विज्ञानबाट बिदा हुने अनुमति माग्छु। त्यसभन्दा अगाडि नै हाम्रा प्राविधिक मित्र सुमन डङ्गोलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। भोलि यसै समय पुनः उपस्थित हुनेछु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुहोस् sangeetssarovar.com।